आज चाहिँ म गाउँ आएको दोस्रो दिन। अब त दसैँ पनि लागिसक्यो अनि यहाँ चाहिँ सरसफाइ धमाधम चल्दैछ। अब गाउँमा बसिसकेपछि सबै मिलिजुली काम गरिने नै भयो। अनि आज चाहिँ टोल सफा गर्ने भनेर सबैले आफ्नो आफ्नो टोल सबै छिमेकीहरू मिलेर अनि टोलवासीहरू मिलेर सफा गर्दै थियौँ। गाउँले मिलेर सर्वदान गर्न छन् सरसफाइ। दसैँ लाग्यो हाम्रो गाउँमा, अब गाउँले सरसफाइ गर्ने हैन हो। हाम्रो यस्तो बड्डो मान्छे त आउनु भएको छ यहाँ। अनि अब फेरि गाउँमा बसिसकेपछि रमाइलो त यत्तिकै हुने नै भयो। फेरि गाउँका मानिसहरू पनि त्यस्तै। हामी त्यहाँ कामको थकानभन्दा पनि ज्यादा रमाइलो भइरहेको थियो। गीत गाउनेले गीत गाउँदै हुनुहुन्थ्यो भनेपछि गफ लगाउनेले गफ लगाउँदै र हाँस्दै गर्दै हुनुहुन्थ्यो। कोही महानुभावलाई दसैँको उपलक्ष्यमा घुइँकिरा पाइया छ भने चाहिया छैन। पोलिथिनका पोलिथिन घुइँकिरा छन्। मलाई फेरि गाउँ आइसकेपछि अब यत्तिकै बस्नुभन्दा नि केही न केही जान्ने बुझ्ने केही न केही गर्नु मन लागिरहेको छ। अनि त्यतिकैमा चाहिँ हामीले जोत्दै थियौँ बारी। अनि मलाई पनि जोत्नु मन लाग्यो। अनि अङ्कलले जोत्दै गर्दा मैले पनि बारी जोत्छु भनेर जोत्न थालेँ। अनि यता हामी सबैले जोतेको देखेर मम्मीलाई पनि जोत्नु मन लागेछ। अनि जोत्छु भनेर जोत्न थाल्नु भयो। अनि यो सिजन भनेको सागसब्जीहरू मुलाहरू रोप्ने सिजन रहेछ। त्यही भएर जोत्दै थियौँ। अनि यता जोतेर भ्याएर उता भैँसी दुहुन थाल्यौँ। अनि भैँसी दुहेको देखेर मलाई पनि फेरि भैँसी दुहुन मन लागिहाल्यो। छोराले भैँसी दुहुन लाग्छ है, छोराले भैँसी दुहुन लाग्छ। राम्ररी दो है, सिक्नु पनि पर्छ। अब गाउँमा चाहिँ बुवा मम्मी बस्नुहुन्छ अनि भैँसी बाख्रा पाल्ने मेलापात गर्ने सरसफाइ गऱ्यो भने अब फेरि जस्ताको त्यस्तै भइ नै हाल्छ। अब गाउँघर त भइहाल्यो। अनि म कहिलेकाहीँ मात्र गाउँ आउने, त्यही मौकामा जताततै सरसफाइ गरेर आउन जान्छु। यो घर बनेको नि धेरै नै भइसक्यो। पेन्ट लाउने भन्दा भन्दै त्यस्तै रहिरहेछ। यसपालि त पक्कै लाउने भन्दा भन्दै फर्निचरको सामानहरू किन्नु भयो। अझ भएन भने त हाम्रो मम्मीले एउटा भैँसी पनि किन्यो नि फेरि, त्यही 80,000को। ल हाम्रो 80,000को भैँसी दौ मायालु दौ, तिम्रै भैँसी हो। घर पेन्ट लाउने भनेर पैसा जम्मा गरे पैसाले भैँसी किन्यौ, अब यही दुध खाऊ। पहिला पहिला त झन् माटोको घर हुन्थ्यो। हाम्रो पनि माटोकै घर थियो। अनि दसैँ आयो कि टोलभरिका छिमेकीहरू मिलेर कुटो कोदालो र बोरा बोक्थ्यौँ अनि जङ्गलतिर राख्थ्यौँ। माटो लिन जान्थ्यौँ। एकैपटक सबैले लिपिन्थ्यो घर फेरि। दसैँको रमाइलो त त्यो पो थियो।